Namaste. Anil Namaste. Shah, welcome to Nepali Times studio. तपाईँसँग अस्ति एक दिन जम्का भेटमा कुरा गर्दाखेरि तपाईँको ब्याङ्किङ र सिइओबाट राजनीतिमा प्रवेश गरेको कारणहरू बताइरहनु भएको थियो। एकदम रोचक लाग्यो मलाई त्यो प्रसङ्ग। अनि त्यो एकचोटि हाम्रो दर्शकहरूलाई भनिदिउँ न, कहाँबाट प्रेरणा आयो राजनीतिमा घुस्नलाई? अब यहाँलाई थाहा छँदैछ 31 वर्ष ब्याङ्किङ यात्रा वित्तीय क्षेत्रमा एउटा यात्रा पुरा गरिसकेपछि त्यसमा पनि 17 वर्ष सिइओ भएर सर्वप्रथम त त्यहाँ मैले छोडेँ किन भन्दाखेरि चाहिँ यहाँले सुन्नुभयो होला, जहिले पनि मैले युवा पुस्तालाई चाहिँ एउटा मौका दिनुपर्छ भनिराखेको। आफू चाहिँ आफ्नो कुर्सी 17 वर्ष समय राख्ने, अरू सबैलाई चाहिँ युवालाई मौका दिने, त्यो पनि ठिक लागेन। त्यही भएर 17 वर्षपछि केही नयाँ गरौँ भनेर एउटा लिड नेपाल इङ्क भन्ने संस्था, जसको चाहिँ एउटा दृष्टि, हाम्रो लक्ष्य भनेकै चाहिँ नेतृत्वको विकास, क्राफ्टिङ लिडर्स भनेर चाहिँ एउटा स्थापना गरेर अगाडि बढेँ। त्यसमा 1 वर्षसम्म राजनीतिक दलहरू, आर्मी, पुलिसहरू, निजी क्षेत्रको संस्थाहरू, विद्यार्थीहरूलाई चाहिँ मैले सिकेको नेतृत्व हो 31 वर्षमा। त्यो नेतृत्व मैले जुन सिकेको छु, म्यानेजमेन्ट, लिडरसिप, मोटिभेसन, टिम बिल्डिङ, त्यो ज्ञान मैले बाँड्दै गइरहेको बेलामा चाहिँ मेरो छोरीको ग्रेजुएसन भयो कोलम्बिया युनिभर्सिटी बार्नार्ड कलेजबाट। त्यो ग्रेजुएसन न्युयोर्कमा। त्यो ग्रेजुएसन भइसकेपछि चाहिँ हामी बोस्टन गयौँ एउटा मित्रका। बोस्टन गइसकेपछि त्यहाँको केही नेपाली विद्यार्थीले आउनुहोस् न एउटा रमझम गरौँ भनेर पनि भनिराख्नु भएको थियो। अब बोस्टन जाने क्रममा चाहिँ उबरमा हामी सबैजना कोचामोच गरेर बसिरहेको थियौँ रेलवे स्टेसनमा गएर ट्रेनमा जानलाई। अनि अचानक उबर ड्राइभरले यसो पछाडि हेरेर चाहिँ त्यो मेरो उबरको पछाडि अनिल शाह होइन भनेर भन्यो। हामीले त उहाँ हिस्प्यानिक भन्ने ठानिरहेको थियौँ, तपाईँ पनि नेपाली हो, म पनि नेपाली हो। अनि त्यसपछि यसो 2-3 लाइन गफ गरिसकेपछि अनिलजी एउटा कुरा, तपाईँ जस्तो मान्छे हाम्रो देशको राजनीतिमा किन नलाग्नु भएको? अनि मैले होइन, मलाई त त्यस्तो इच्छा छैन, म नेतृत्व विकास गरिरहेको छु, त्यो त सबै ठिकै छ अनिलजी, तर तपाईँ जस्तो मान्छेहरू राजनीतिमा लाग्नु भएन भनेदेखि चाहिँ हाम्रो देशको भविष्य मैले उज्जवल देख्दिनँ। अनि मैले भने त्यस्तो लाग्छ भने नयाँ पार्टी छँदैछ नि भन्दाखेरि पार्टी त छ, तर पार्टीमा तपाईँ जस्तो मान्छे लाग्नु पर्यो भन्नुभयो। अनि उहाँले ल अनिलजी मेरो प्रतिबद्धता छ, तपाईँ राजनीतिमा लाग्नुभयो भनेदेखि म तपाईँलाई $1000 मेरो तर्फबाट दिन्छु। मैले होइन, म चाहिँ राजनीतिमा नगरौँ, उहाँहरूलाई नै दिनु भन्दाखेरि यो विचार गर्नु होला, तपाईँ लाग्नुभयो भने म पनि $1000 दिन्छु र म जस्तो 100 जना मेरो साथी छ उहाँहरूले पनि $1000 दिनुहुन्छ, त्यसले $1,00,000 बन्छ है अनिलजी, विचार गर्नुहोस्। किनभने यो तपाईँलाई होइन, तपाईँले हाम्रो राष्ट्रलाई केही गर्छ भनेर। मैले गरेँ, थ्याङ्क यू भेरी मच भने रेलवे स्टेसन पुग्यो, हामी बोस्टन गयौँ। जब मैले चाहिँ रासपामा प्रवेश गरेँ, सोसियल मिडियामा मैले पनि हालेँ, मिडिया उसमा आयो, त्यसको भोलिपल्ट मलाई फेसबुक मेसेन्जरमा एउटा फोन आयो, अब मेसेज आयो, मङ्गल श्रेष्ठजी हुनुहुन्छ, उहाँको एक लाइन, तपाईँ राजनीतिमा प्रवेश गर्नुभएछ, मेरो शब्दको प्रतिबद्धता मेरो त्यही ठाउँमा छ, पैसा कहाँ पठाउँ। यस्तो कुराले चाहिँ मलाई भित्र आत्मै छोयो कि यस्तो आशा आकाङ्क्षा छ, यस्तो निराशापन पनि छ मान्छेमा। यो हुँदाहुँदै अब यही बोस्टन पुगिसकेपछि यही हार्वर्ड, एमआइटी, टफ्सको स्टुडेन्ट्स उनीहरूसँग इन्टरेक्सन गरेँ। त्यही इन्टरेक्सन विद्यार्थीहरूसँग गर्दाखेरि एउटा विद्यार्थीले मलाई, दाइ तपाईँले 10-15 वर्ष भयो हाम्रो पोखरी फोहोर छ, कसले फोहोर गर्यो, कसरी सफा गर्ने भनेर भन्दा एउटा कुरा भनौँ दाइ, अलिकति नरिसाउनु होला, भन न भाइ भन्दाखेरि हाम्रो कान पाकिसक्यो दाइ, अब चाहिँ या त तपाईँ यो पोखरीको बारेमा कुरा गर्नु छोडिदिनुहोस्, त्यो पनि तपाईँले छोड्नु सक्नुहुन्छ, या पोखरीभित्र पसेर सफा गर्न प्रयास गर्नुहोस्। तपाईँ सफा गर्ने प्रयास गर्नुभयो भने हामी तपाईँसँग छौँ है, तर यो पोखरी फोहोर छ, कसले फोहोर गरे यो त्यो पनि विश्लेषण मात्रै चाहिँ नगर्नुहोस् है दाइ भनेर। यस्तो 2-3वटा कुराले मेरो मनमा, मेरो आत्मैमा छोएर चाहिँ आई थट वेट, it's great to build leaders, it's great to tell others what to do, just like in the CEO position, it's great to tell people youth should take positions of power and then you never leave your position of power. If I could do that, I thought, why not do this? Did you have to think a lot about whether it would be RSP or maybe RPP or Viveksil or any other alternative party? Definitely, because it wasn't just like I will come back, I will join RSP. If the knee-jerk reaction for me would have been Nepali Congress, because historically my family has been closer to Nepali Congress. Subarna Samser is my wife's grandfather. But it was not a question of joining a party for a position or joining a party to use family legacy to say that I am this person, so and so, I am this person, so give me this position. It was joining politics to try and do something. I think Rastriya Swatantra Party became a good fit for me. I was going new into politics. They were also going new into politics. Their visioning, their thought process sort of matched with mine. It dovetailed together. Aniljiलाई रासपाले ट्रेनिङ डिपार्टमेन्टको हेड बनाएको छ, त्यहाँ कस्तो खालको ट्रेनिङ चाहिँदो रहेछ नेताहरूलाई?
यहाँले एकदम ठिक कुरा गर्नुभयो। नेताहरूले चाहिँ हामी नै ट्रेन गर्ने मान्छे हौँ, हामीलाई कसले ट्रेनिङ गर्ने भन्ने त्यो सोच छ। त्यही भएर हाम्रो देश यहाँ पुगेको छौँ। हाम्रो पार्टीमा नेताहरू हुनुहुँदैन। हाम्रो पार्टीमा हामी जस्तै सर्वसाधारण मान्छे गएर देशलाई केही गरौँ भन्ने छ। र सबभन्दा राम्रो त जब मैले पार्टी प्रवेश गरेँ हाम्रो पार्टीको पहिलो एनिभर्सरीमा, त्यो बेलामा CWC मेम्बर्स, पार्लिमेन्टेरियन्स, द अमाउन्ट अफ पिपल हु केम अप टु मी एन्ड सेड, "आई एम सो ग्ल्याड यु हियर, आई एम सो ग्ल्याड यु गोइङ ट्रेनिङ, यु निड टु ट्रेन अस फर्स्ट अल्सो." It was, we need the training as well. I want to be a better leader. You've shown us how, you've done it. Can we learn from that? यसको होइन गफ मात्र होइन भनेर देख्दाखेरि चाहिँ अहिले नै हामीले 2टा प्रान्तमा गरिसकेको छौँ, लुम्बिनी र कोसीमा। यो गरिसकेपछि चाहिँ हाम्रो पार्टी सभापति रवि लामिछानेजी, उपसभापति, महामन्त्रीज्यूहरूले चाहिँ अब चाहिँ हाम्रो चाहिँ माथि टप टिमलाई पनि गर्नु पर्यो भने 2 दिन अगाडि मात्रै, one whole day we sat doing visioning, looking at our strengths and weaknesses, looking at individual, what can we contribute, what is our weakness to the party. नेतालाई कस्तो खालको तालिम चाहिँदो रहेछ त? अब कसरी नेतागिरी गर्ने कि त्यो कन्टेन्टको बारेमा तालिम कि के को बारेमा ट्रेनिङ दिनुपर्छ? It's different trainings. You cannot give one training to all. For instance, as I said, for the top team in a parliamentary party and the central committee, like saying, it's a training of synergy, of team building, of working together, of building confidence in each other, building trust in each other, so that we can work together as a one cohesive unit. Because we are a startup at the end of the day. We are a political party, but we are a startup. So exactly what startups require. When we go to the provinces, it's a training on what is the party. What is the party? What is our constitution? What is our vision? What is our culture? So on and so forth. And then when we go to the people who want to stand for elections, what it may be at the ward level, province level, or at the national level, what is leadership? What is expected if you do come and head the ward? What is expected if you sit in the opposition of the ward? Because that is also very critical for us to learn. Because we will not win everything and be sitting in parties of in positions of power everywhere. In many places, we'll be sitting in opposition. What is our role in opposition? Is it ठुस्केर बस्ने, जितेन अब के गर्ने र यिनीहरूले हेरौँ न कसरी गर्ने? That is not leadership. It's how to do constructive criticism, how to do criticism that actually adds value and moves the leaders who have been elected in the right direction. And on the other side, where we do sit in paths of power, Chaurasi, we have Mission Chaurasi. Mission Chaurasi, we are clear that we are going to be running this country from Chaurasi. तर यहाँ प्रब्लम के भयो भनेदेखि चाहिँ 84मा आएर जब जित्छौँ अनि त्यसपछि चाहिँ बसेर ए ल अब त जित्यौँ है, अब के गर्ने हामीले? त्यो भनेपछि त अब 4 वर्ष 5 वर्षमा चाहिँ त्यो 2 वर्ष के गर्नेमै गयो भने अब छ नि हाम्रो 3-4 वर्ष छ, यो 3-4 वर्षमा चाहिँ हामीले चाहिँ अब के गर्ने भनेर अब गर्ने हो र कसरी गर्ने भनेर गर्ने हो। तर नेपाली राजनीतिको रोगै चाहिँ एकले अर्कालाई खुट्टा तान्ने, कम्प्रोमाइज गर्न नसक्ने, कुनै एउटा सहमतिमा आउन नसक्ने र तानातान क्या, पार्टीभित्र पनि पार्टीको बिचमा पनि र 50 वर्षदेखि नै यही छ रोग होइन नेपाली राजनीतिको। त्यसको तालिम दिन सकिन्छ कि सकिँदैन? त्यो कसरी सामना गर्ने? यो चाहिँ हैन, you cannot teach old dogs new tricks भने जस्तै when you have a puppy you can teach any of the new tricks. We are a puppy, so we want to learn the right skills, we want to learn the right values. Leader नभएको यो देश हैन। हेर्नुस् न कति थुप्रो लिडर छ हाम्रो त, लिडर लेख्यो भने त यत्रो ठुलो भोल्युम निस्किन्छ होला हाम्रो लिडर कति जना छौं भनेर। But we want to create value based leaders, not only at the national level, at the provincial level, at the local level, so that right from the roots we get the right sort of leadership, value based leadership, leaders with humility, leaders who know that they have to do the right thing. So one of the main things I start off with is, if service is beneath you, leadership is beyond you. For us, leadership is not about being in charge. Leadership is about being responsible for the people in our charge. To serve and not to rule. To serve and not to rule. As I said, Rajniti haina Jananiti ho. So while you were at the RSP and training, do you think in the next 4 years before elections, you'll suddenly develop an interest in being a candidate yourself? In politics, you should never say no, because you never know. If the party needs and says you must stand from here, why not? I will not back down and say no. But let me tell you one thing clearly. If I say right now, I'm going to stand from Kathmandu 1 or Bhirkot or Janakpur, these places where I have a base, then what will happen? I am a human being also. I will spend at least 40, if not 50% of my time developing my constituency. The dream to develop leaders in RSP is so big, it's keeping me up at night. After constituency पनि develop गर्ने, त्यो पनि गर्ने भनेदेखि त both areas I will fail. अनिलको पुर्खाहरू त भिरकोटका राजा थिए नि त, त्यहाँ गएर भिरकोट पनि त अब उत्थान गर्नु पर्यो नि त हैन? अनिल शाहले गएर भिरकोट उत्थान गरे भनेदेखि म विश्वस्त छु भिरकोटको उत्थान हुन्छ, डेभलप हुन्छ।
तर भिरकोट मात्रै डेभलप गरेर नेपाल डेभलप हुँदैन। म त यस्तो यात्रामा लागेको छु कि भिरकोट डेभलप गर्ने मान्छे पनि म उत्पादन गर्छु, तर त्यो सँगसँगै हरेक प्रान्त, हरेक वार्ड, हरेक डिस्ट्रिक्ट डेभलप गर्ने जनशक्ति पनि उत्पादन गर्छु। एउटा समस्या नेताहरूमा, नेपालको अहिलेसम्मका बुढा नेताहरू भनौँ मा चाहिँ अलिक इगो र महत्त्वाकांक्षा बढी भयो होइन? त्यो तपाईँको ट्रेनिङमा आउँछ त्यो इगोलाई अलिकति पछाडि राख्नलाई? एब्सोल्युटली। मैले त्यसलाई गड सिन्ड्रोम भन्छु। We are no different. Nobody is any different from anyone. If anybody is any position, it is because they worked for it, worked very hard to get there. The minute they stop working, they go to the back of the line. Whether it's Anil Shah, whether it's Kunda ji, whether it's anybody else. This is what leaders forget. This belief that because we're in politics or politics, rules don't apply to us. No. Whether it's small traffic rules, whether it's crossing the road rules, whether it's standing in line. I was very impressed. Hamro Sabapati Ravi Lamechhane ji ko, what I like about him is he welcomed people like myself, Dr. Swarnim Wagle, Shishir, Manish, Dr. Toshima. If he wanted to just rule as this is me, whatever I say must go, he would never bring people like us in the party. He would always have people who look up to him and, will always say, yesari garne dai, dahe jane dai, bahe jane dai. There is always conversation. There is always dialogue. RSP is looked at as, the tip of the spear of these aspirations and all that. So obviously he will have that thing. But I see him, he has the ability to control it as well. But then you say, but he's giving speeches. He has to. He's the leader of a national party saying we're going to rule this country. If he's going to be, there's a difference between being invisible and being humble. He's humble, but he's never invisible. Whether it's in parliament, whether it's on the streets, he's never invisible. But when you know him, he's a humble man. He's a God-fearing man, and he's someone that I think I can follow as a leader. अनिलजी, तपाईले यो यात्रा हो भन्नुभयो, तपाईलाई शुभ यात्रा र शुभकामना। नमस्ते. Thank you very much. Thank you.